एक्सेप्टली शब्द स्मरण गरेर मैले विश्व रेकर्ड राख्न सफल भएको थिएँ। त्योभन्दा पहिला सागर भुजी भारतको एक मिनटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरू मध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड होल्डर इन मेमोरी किङ भएको छु। अबको दिनहरू अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नि स्टार्ट गर्न चाहन्छु। म चाहिँ एकदेखि दससम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले एक त्यो सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिमकोटमा मैले अध्ययन गरेको भनेपछि एसएलएससीसम्म चाहिँ म यो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11-12मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24-21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटनदेव पाराले, किनकि नेपालको शिक्षा रटनदेव पारामा मात्र सीमित छ यो शिक्षा अहिले, किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12मा पढ्दै गर्दाखेरि चाहिँ रटनदेव पाराले है फेरि म बुझेर चाहिँ होइन त्यतिखेर 12मा पढ्दै गर्दाखेरि 24-28 घन्टामा निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्र लगाएको छु, यानि कि अर्नोल्ड आइन्स्टाइनले बराबर एमसी स्क्वायर पत्र लगाएर एटम बनेको थियो भने जस्तरी थोमसले पनि एउटा पत्तीको एउटा फर्मुला आविष्कार गर्नुभएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता बनिलिएको छु। किन भनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसरी हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु, किनभने नेपालमा विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि एक कक्षामा नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14-15 लाख हुन्छ, यो सबैलाई अवगत नै भएको कुरा हो। र त्यसपछि लगत्तै एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु, जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हारिमा, अब चाहिँ म यो शिक्षालाई चाहिँ 100% गरेर विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन र यो शिक्षाको विधामा चाहिँ यो बिएसआईले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो, यसको लागि पनि म एकदम आभारी छु, किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि आज मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि हुन्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने, तर मैले एउटा अपनाएको छु, अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा एक नम्बरमा पुग्छ। यो अब हजुरलाई लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घन्टा पढ्नुभयो होला भने हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने मैले पूर्ण आशा गरिरहेको छु। अब म भन्दा पनि किन भनेपछि म ठुल्ठुला काम म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो, अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन, किनभने मान्छेले सुत्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु, सकेसम्म म राम्रै उत्तर दिने चाहिँ प्रयास गर्नेछु। म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु, म यहाँ आएर के प्रश्न गर्न सक्छु, म आश्चर्यचकित भएँ, अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ, यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो, उहाँले कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो, डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा बाँच्छु, त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा श्यामल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस् अमेरिकी लाइब्रेरी कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन मान्छेले कि केही निश्चित किताब भोगेर तपाईँले यो गर्नु भनेर
जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाफ मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग तिन चारवटा किताब छ, यो रिचुअल द म्याजिक पर्सपेक्टिभ भन्ने युगशालाको छ, अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, म एउटा पिएचडी स्कलर हुँ हामीले पढ्नुपर्छ, रिटन बाई सेमल पी हन्टिङटन, अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 इयर्स अफ सोलिट्युड रिटन बाई यो नोबेल लरियट। मैले कुराहरू यति लेख्न चाहिँ म साध्य भए। सबैलाई नमस्कार है त, म एउटा कुरा के पाइन तपाईँहरू सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय साईले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ, तपाईँले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो, यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब त्यहाँ ल्याएर आउनु होला भनेर। होइन, अहिले देखाउन सकिन्न, अहिले देखाउनु पर्यो। म त्यो विषय भन्न चाहन्छु, किनकि हिजो मात्रै हिजो मात्रै हाम्रो इन्डियामा कार्यक्रम थियो, राति 1 बजे सकियो, तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला, ठिक छ मैले माने, तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त बाटोमा रेस्ट गर्न पर्छ, एकैछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन, सुगर चाहिँ पक्कै पनि हुन्छ, किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु, तर उहाँले सोच्नु पर्ने हो या सोच्नु पर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छोटा दिनुभयो विजय साईले अरू फर्मुला युज कसरी गर्छ के गर्छ सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई, होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रो हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अब भन्दैछ एकैछिन। मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले एकदम पोजिटिभले हेरिरहेको छु, किन भनेपछि यो किताब मलाई पढ्न धेरै 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु, त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाकेन नेपाली सरमा पनि मैले प्रत्यक्ष रूपमा देखाएर त्यही त 10-12 मिनट मैले एउटा हाइब्रिड किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु, त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दको पनि गरेको छु, भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, लगायत नेपाली पनि जान्नु भएको छ होला, त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस् एउटा किताब पढ्न मलाई म्याक्सिमम 4-5 मिनट लाग्छ, मैले यो किताब चाहिँ यस्तै एउटा हिजो छि जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरको मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई, त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर, तर बाट है फेरि बाट, तर त्यो किताबमा चाहिँ मैले तर मैले त्यो फर्मुला लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई पनि थाहा होला नहोला हजुरलाई पनि भनिरहेको छु, 3-4 घन्टा लाग्छ यो अवध, तर हाम्रो ऋषिसालाई पनि अवध नै छ, एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनु, किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ, हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुनमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस् भनेको एकदम सर, म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनु भयो मलाई अहिले भन्छु नि म नौ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ, किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरकार छैन, मलाई तर तपाईँ असाधारण हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ, र भिडियोको थम्बनेल र टाइटल सारा मिडिया कर्मी हुनुहुन्छ त्यो उहाँहरूको आफ्नो छ, मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तपाईँले भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50% भएको छ,
भाइ हेर्नु दिदी है मैले तपाईलाई मजाले सम्मान गर्ने म सबैलाई सम्मान गर्छु तर खुच्ची देखि लिएर मात्र सम्मान गर्छु वाको प्रतिभाको छाको मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल लक्षण भन्ने मान्छे छैन त्यसैले तपाईँ सकारात्मक सोच राख्नुहोस् पोजिटिभ सोच राख्नुहोस् नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि मैले यो म पनि अब छिनाबारी गर्न यहाँ सबैमा नमस्कार मैले विजय साईलाई एक कक्षादेखि दस कक्षासम्म पढाएको म शिक्षक हो म अन्तर्देशीय शिक्षक हो सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिच्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु र अहिले लकडाउनसँग विजय साईले रेकर्ड आएको धेरै भएको छैन अब विजय साईले रेकर्ड आएको तिन चार महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या आयो लकडाउन विश्व कोरोना भएको हजुरहरूले अवगतै छ र अहिले विजय साई मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ तपाईँहरूले यो समय सामग्री प्रमोसनबाट नाना थरी प्रमोसनहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री राष्ट्रपति शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो अदामा पुगेका राजनीति दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय साईसँग चाहिँ मेरो ठोक्क हो म एउटा विजय साईलाई एक कक्षादेखि दस कक्षामा एसएलसी दिनसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु किन भन्दाखेरि छ तर तपाईँहरूले नाना थरी पठाएर हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली मागमा यो व्यक्तिलाई डेमो दिने व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाण गर्ने बेला यो होइन अब आज हामी 7-8 दिनको काठमाडौँ छिरेको धेरै भएको छैन एकछिन म एउटा रिपोर्ट अप गरेँ काठमाडौँ छिरेको आज हामी 7-8 दिनको धेरै भएको छैन अहिले विजय साईलाई मिडिया भ्याइना भएछ धेरैले टाउको दुखाइसकेको छ र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेट्यो अनि त्यसपछि हुँदा इन्द्रजीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6 डेमो दिँदै गयौँ र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा विजय साईले व्यक्ति छैन यो प्रेस मिटको हामीले न प्रेस मिट पुग्न जाने अहिले के छ भन्दाखेरि हो ठिक छ कुनै अब ठुलो प्रेस मिट ओभरअल प्रेस मिट गरेर पनि गर्ने कुनै योजना थिएन अहिले त अब हाम्रो डिसिजनले यहाँ बोलाउनुको एउटा रिपोर्ट कलममा आइरहेको छ होइन यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन तर मैले भन्न खोजेको धन्दाले विजय साईमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ यो कुरा हजुरलाई अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रणीमै छौँ जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको 2-2 डेमो के अरे कृष्ण पटेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदा दिँदै अब तपाईँ त्यति मैले अवगत गराइदिएँ समय सान्दर्भिक कुराले सुन्नुहोस् अब डेमोको लागि तपाईँको विजय साईले स्वयं भन्ने छ मलाई त्यो धेरै कुरा राम्रो हामी युट्युब चलाउँ सोसियल मिडियाका साथीहरू धेरै छौँ आज हिजो तपाईँले इन्डिभिजुअली कोही व्यक्तिसँग इन्टरभ्यू दिनुभयो डेमो देखाउनु भयो त्यसको लागि थ्याङ्क्स त्यहीँबाट हामीले तपाईँलाई चिनेर भेट्ने अवसर पायौँ दर्शकहरूले पनि तपाईँबाट धेरै अपेक्षा राख्नु भएको छ नेपालको नाम विश्वमा परिचित गराउनुहोस् नेपाललाई थर्ड वर्ल्ड कन्ट्री भन्छन् फर्स्ट वर्ल्ड कन्ट्रीभित्रै नाम पार्नुहोस् नेपालको लागि शुभकामना छ तर हामी यति धेरै मिडियाकर्मी यहाँ हुँदै गर्दा हामीलाई चाहिँ इन्सल्ट गरेर हामीलाई डोमिनेट गरेर तुम्बाको अगाडि नै डेमो देखाउँदिन भयो भने चाहिँ अलिकति सुहाएन कृपया डेमो देखाइदिनु होला दाजुले भन्नुभएको उहाँ दिदी आवेशमा आउनुभएको मलाई सम्पूर्ण थाहा छ म पनि आवेशमा चाहिँ आएको छु मेरो हजुरलाई लागिरहेको मात्र होला है आज चाहिँ कस्तो भनेपछि आज चाहिँ उहाँ हाम्रो यहाँ रिपोर्ट क्लबको 2-3 जनाले मलाई फोन गर्नुभयो आउनु पऱ्यो भने म नाइमा आज आउन सक्दैन भने 12 बजे पनि आउन सक्दैन भने 1 बजे पनि आउन सक्दैन भने 10 मिनट मात्र टाइम दिनुहोस् थोरै बोल्नुहोस् अनि जानुहोस् भन्नुभएको थियो र त्यसले त्यसैले मात्र म आज यहाँ रिपोर्टर्स क्लबमा उपस्थित भएको नभए मलाई आज पटना सरले मलाई आज बिहान 9 बजे पनि बोलाउनु भएको थियो त्यहाँ पनि म जान सकिनँ मलाई एकदम थकित महसुस पनि भएको थियो हिजो इन्द्रणी भन्ने यो सबैले कृष्ण गढेको त सबैले पनि थाहा नै छ होला अवगत नै छ होला त्यहाँ पनि हिजो एउटा महाभारत प्लस उहाँका यो गायकका नाम हो कि के नामहरू चाहिँ मैले प्रत्यक्ष पनि गरेको थिएँ त्यो गर्दाखेरि मलाई हिजो रातभरि 1 बजे हामी त्यहाँबाट कृष्ण पटेलको यो इन्द्रणी भन्ने हामी त्यहाँबाट निस्केका थियौँ निस्केर घर पुग्दासम्म 2 बजेको थियो अनि बज्दै बज्दाखेरि मलाई एकदम माइन्ड प्रेसर पनि भएको थियो हेर्नु आज म कतै पनि जान सकिनँ हेर्नु न त प्रचण्ड सरसँगै जान सकेँ उहाँले मलाई भेट्न बोलाउनु भएको थियो अरूसँग जान सकिनँ एउटा सान इन्टरनेसनल कलेजमा अब मैले पहिला त्यहाँ पढेको थिएँ अनि त्यतिखेर पनि चाहिँ आउनु पऱ्यो भाइ आउनु पऱ्यो भने
यहाँ कहाँ सर्टिफिकेट छ होला, अहिले भर्खर सर्टिफिकेट ल्याउन जानै नसक्ने अवस्था थियो, अनि त्यहाँदेखि पछाडि बाइकमा बसेर जान सक्नु भए र उहाँको रिपोर्ट स्कलरको मान्छेहरूको मैले कुरा गर्न नसक्नु मात्र म 10 मिनट आएको हेर्नुहोस्। अब हजुरलाई यस्तै नै चाहना छ र बुकको डेमो गर्ने मन छ भनेपछि फेरि यस्तै एउटा प्रेस मिट राख्नुहोस्, म मस्तसँग दिन्छु, ढुक्कसँग दिन्छु, त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोस्। म फेरि यही रिपोर्ट स्कलरमा आएर हजुरको सम्पूर्णको मन मुटु जित्नेछु र एउटा बुक प्रत्यक्ष डेमो देखाउनेछु। आज म एकदम थकित पनि महसुस भएको छैन, हिजो 2 वर्षसम्म अझै मेरो विश्वासमा लाग्दैन भनेपछि इन्डियनको कृष्ण कर्णलाई फोन गरेर सोध्नु होला। हिजो हामी त्यहाँबाट धेरै निकै बेर त्यहाँ बसेर हामी घर गाउँ अवस्था छ, बिहान बस्दा है टाउको दुखिरहेको, यो सँगसँगै अहिले साङमा गयो, साङमा पनि सम्मान पाउँदाखेरि यहाँ आउनै पर्छ विजयजी भनेर यहाँ रिक्वेस्ट गरेको, आउँदा आएको मात्र हेर्नु। त्यसैले हजुर गर्न चाहन्छ भनेपछि अबको 2-3 दिन या 3-4 दिनमा म फेरि टाइम दिन्छु यो रिपोर्टर्स कलरलाई। म जतिसुकै बिजी भए पनि म रिपोर्टर्स कलरमा आएर म आफ्नो एउटा आफ्नो पुत्र भएको क्षमतावान म प्रतिभा हजुरहरूको माया देखाउनेछु। त्यसको लागि थोरै समय पर्खिनुहोस्, थोरै गर्नुहोस्। प्रत्यक्ष पनि भएको छ, ओल्ड लेभल सर्टिफिकेट आएको छ, हिजो यो प्रचण्ड शर्मा मैले डेमो प्रत्यक्ष देखाएको छु, अझै पनि हजुर क्लियर हुनुहुन्न भनेपछि यहाँ ऋषि सरले पनि हुनुहुन्छ, उहाँलाई पनि प्रत्यक्ष सोध्नुहोस्। अहिले म मिडियासँग पनि जाँदैन है, किन भाग्यश्वर पनि यस्तो भाग्यश्वरले पनि मेरो लिनुभयो, भाग्यश्वरले एकदम प्रष्ट तरिका दिनुभएको हेर्नु, अझै उहाँसँग पनि अझै हजुर कुरा गर्न सक्नुहुन्छ। ऋषि धमला सरले मेरो प्रष्टै दिनुभएको, उहाँ त अहिले यहाँ रिपोर्ट कलाकमै हुनुहुन्छ, उहाँलाई पनि बोलाएर प्रत्यक्ष सोध्न सक्नुहुन्छ, पिछले के गरेको हो कि फे गरे अघि भनेर उहाँले सोध्न सक्नुहुन्छ, अब बताइ हेर्नुहोस्। अनि त्यो सँगसँगै कृष्ण कडेल उहाँ इन्डियनी भन्नेमा चाहिँ त्यहाँ गएर हजुर पनि सोध्न सक्नुहुन्छ, कहिले उसले के गरे अब फेक हो कि भन्ने त्यहाँ पनि गएर सोध्नुहोस् हेर्नुहोस्। त्यहाँ पनि 50-60 जनाको बिचमा मैले गरेको यो नगरेको प्रत्यक्ष मैले पक्कै पनि होइन, मैले ठाउँ ठाउँमा मैले डेमो दिइरहेको छु, तर मलाई पनि त प्रेसर त मलाई पर्छ भन्ने एउटा अरूको मा लाग्छ होला, तर मलाई प्रेसर चाहिँ पक्कै पनि पर्दैन। म एकैछिन है एकैछिन, म अहिलेको नम्बर पनि हजुर अझै बुझ्नु भएन दिदी, होइन अहिलेको नम्बर पनि यतै छ, उहाँले धेरै पटक फोन गर्नु आउनै पर्यो आउनै पर्यो, 10 मिनट मात्र हामी सम्मान गर्छौँ अनि जानु जानु होला हजुर जता गयो भने त्यसको लागि मात्र आएको नभए म आज आउने मिठाइ नै उहाँले एकदम मजाले दिनुभएको थियो। अरू त्यो सबै छोडिदिनु, अब यत्रो सारा सारा मिडियामा जानु भएछ, अहिलेसम्म तपाईँले नाम लिएको भनेको भाग्यु पनि कृष्ण पनि ऋषि धमला जो त्यो भन्नुभएको छ होइन, मैले एउटा किताब पढ्छु, त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिन पनि तयार छु, तर मलाई 3-4 रेकर्ड भएको थियो हेर्नु है, सुनमा मैले पढिसकेपछि म एकछिन म पछि बाहिर गएको थिएँ, नभए ऋषि तँलाई सल्लाह नै सोध्नुहोस् होइन, अनि भाग्य नेपाली सल्लाह नै सोध्नुहोस्, अनि विश्व दाई अहिले मेरो अनलाइन टिभीमा मैले त्यो पनि गरेको थिएँ होइन, अनि त्यसपछि कृष्ण कडेल सर पनि हिजो म हामी 4 बजे पुग्यौँ, तर हामी राति 11-12 बजेतिर हामी घर फर्केको थियो, सबैलाई अवगत नै छ हाम्रो कृष्ण कडेल टिमको इन्डियन टिममा सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्, अझै पनि डेमो दिन चाहन्छु भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष मैले सोध्न खोजेको त्यो चाहिँ कसरी बुझ्नु हुँदैन, अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्य नेपाली सरकोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई दबी सत्य भनिरहेको थिएँ है, अनि त्योपछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन, गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई किनकि मैले मेरै ड्याडीलाई अब एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले दबी सत्य भनिरहेको छ ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम भन्नुहोस् भने, अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा, अझै पनि मेरो डेडी केही मेरो ड्याड केही समयपछि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउनेछु र ड्याडीको चमत्कार यहाँदेखि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष नै हेर्न पाउनुहुनेछ, त्यसमा थोरै समय वेट गर्नुहोस्। मेरो एउटा जिज्ञासा, हजुर सर, क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, प्लस टूमा पनि आएन, एकाएक
एकदमै राम्रो क्वेशन गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नु भयो होला होइन, म एसएलसी एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो। अनि त्यतिखेर चाहिँ मेरो विनोद दाई र विमल दाई एकदम ट्यालेन्ट हो है, हामी तिनवटा भाइ बहिनी हो होइन, अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुभयो, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो बी प्लस मात्र आएको थियो होइन, म किन लुकाउनु, यो अलिक सर्टिफिकेट पनि बताएँ नि हजुर होइन। अनि त्योपछि एससी दिँदा त्योपछि मैले एससी दिइसकेपछि म काठमाडौँमा आएँ, अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो, जब कि म कपनमा बस्थेँ, कपनको माथि राति 10 बजेदेखि 3 बजेसम्म म 5 घन्टा मैले के नाना थरी सोचेँ। काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने है, मेरो दुइटा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन ग्वाज भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त, दाइहरूको त डिस्टिङसनै आएको थियो होइन, मेरो किन आउन सकेन त भने, त्यति बेला धेरै कुराहरू सोचेँ मैले, खेलाएँ मनमा, बटुले, आफ्नै आमाले जन्म दिनुभएको तिनवटा भाइहरूमा पनि यतिसम्म फरक हुँदो रहेछ भने मैले नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घन्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ, आइएससी गरेँ मैले अब त्यसको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ हेर्नु है। अनि सोचिसकेपछि चाहिँ कलेजमा पनि म जोइन भएँ, जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको, कालीकोटबाट आएको मान्छे हो, अनि उहाँसँग म कम्पिटिसन गर्न सक्थेन, अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा म त्यतिसम्म क्याच पनि गर्न सक्थेन हेर्नु है। अनि त्योपछि 5-7 दिन मात्र म कलेज गएँ, अनि त्योपछि मलाई कलेजदेखि दिगदार लाग्न छाड्यो, दिगदार नै भएँ, अब के जानु, अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानु कुनै औचित्य पनि त रहेन त होइन त। अनि त्योपछि मैले मेरो विनोद दाई र मेरो विमल दाईलाई चाहिँ मैले भने दाइ अब म कलेज जान्न, म कलेज कम्पिटिसन पनि लिन सकिनँ, उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग, यानि कि साथीहरूसँग, अब तपाईँले मलाई सिकाउनुहोस्, तपाईँहरू मलाई अगाडि बढाउनुहोस्, म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ। अनि दुइटै दाइले भनेको मान्नुभयो, किनकि दुइटा दाई पनि साइन्स पढ्नु भएको, प्लस टू पढेर माथि जानुभएको, अनि पछि दाइले सिकाउनु भयो, त्यतिखेर म 24 यतिसम्म जोस आयो, अनि 24 लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ, किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थ्यो भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन गोठाला हो भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरथ्यो पनि, त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो, तर मैले हिम्मत भने कहिले पनि हारिनँ, किनकि गर्नुपर्छ केही, अब के गर्नुपर्छ, केही बन्नुपर्छ, मैले आफ्नो आमा बुबाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ यी भन्ने। अनि काठमाडौँ आएँ, अनि 11 चाहिँ मैले 24 अठार 20 घन्टा पढ्न थालेँ, अनि पढिसकेपछि चाहिँ दाईहरूले पढाएकै बाद मैले कलेज टपमा पनि सफल भएको हेर्नुहोस्, अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ, अहिले सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12 चाहिँ पढ्दै गर्दा गरेको थिएँ, त्यहाँ मैले रटिरहेको थिएँ, किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो, अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24 अठार 20 घन्टा पढ्न लाग्थेँ, ठ्याक्कै एउटा आविष्कारै भयो, अघि पनि मैले हजुरहरूलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो, एटम बम जस्ता बनेका थिए, यो अहिले बिजुली बनिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै देन हो भने, जस्तै मैले सम्पूर्ण कुरा खेलाएँ, त्यसो अहिले पनि मैले त्यही फर्मुला, उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु, त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई दुःख छु, किनकि म पूर्ण छु, नभए यस्तै रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरू यत्रो मैले मिडियामा यस्तरी म फेस टु फेस गर्न सक्थेन होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए, यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्थेन होला, अहिले त 50-60 मिडिया होला मेरो अगाडि होइन। अनि त्यो भयो लगत्ती चाहिँ, त्यसपछि मैले कुनै पनि कलेज टपेँ, त्यो पछि मैले फर्मुलाको कलेज टपेँ, मैले अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षाले माथि उठाउन वैज्ञानिक शिक्षा बनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइ होस्, अनुसन्धानलाई बढावा दियोस् र उमेर विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा 1 नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठम्माइ पनि ल्याएको छु, र पक्कै पनि म नेपालको शिक्षालाई 1 नम्बरमा पार्नेछु, अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ। अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँ, उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो, र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त थाहा छैन नि त होइन, त्यो नासामा गएर ए एकदमै होइन चलिरहेको छ नासाले बोलाएको चाहिँ भन्नाको मतलब विजेश दाई चाहिँ मेरो दिमागको टेस्ट गरेर चाहिँ नासा जान लाग्यो, किनभने यत्रो दिमाग अब कसरी नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक
जुनी नै लाग्थ्यो होला, यानी कि उसलाई 50-60 वर्ष लाग्छ तर उसले चाहिँ कन्ट्याक्ट गर्न सक्दैन, जब विश्वको एक नम्बरको व्यक्ति आएर पनि उसमा चाहिँ गर्न सक्दैन जस्तो। तपाईँलाई बोलाइएको होइन, तपाईँ चाहिँ आफै जान खोज्नुहुन्छ। म चाहिँ नासा जान गएको छु त, जाने भनेर भनेको थिएँ त लकडाउनका विशेष कारणले गर्दा सम्पूर्ण देशहरू विदेशहरू त ठम्बै पनि छन्। यो बेला म आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन। अब चाहिँ मेरो सोच, अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला, तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र एक नम्बरमा पुरा देखाउँछु। आज रिपोर्टर्स कलममा पनि भनेको छु, मैले ठाउँ ठाउँ मैले मिडियामा भनेको छु, जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ। अर्को एउटा जिज्ञासा छ, नासा जानको लागि विजय साईको एउटा स्टन्ट हो भनिन्छ, यसको जवाफ दिनु होला। अर्को कुरा चाहिँ तपाईँको जुन फर्मुला छ, यो फर्मुला कताबाट प्रेरित छ, कुन शिक्षाबाट, कुन विज्ञानबाट प्रेरित छ, अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, त्यो पनि दुईटा। यो चाहिँ कुनै पनि एक्यू प्लस बिक्यू जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुना मुना पनि होइन। यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्नु नै पर्छ किनकि मैले ठाउँ ठाउँमा मिडियामा अवगत पनि गराइसकेको छु। यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ हेर्नु, त्यो 26 ओटको फर्मुलाले मेरो ड्याले पनि सक्षम हुनु भएको, साक्षरता हुनु भएको भनेपछि त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन। हेर्नुहोस् यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घन्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ। जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके पनि आदि त्यहाँको एउटा बुक आदिसम्म चाहिँ आज जान सक्नुहुन्छ। अब त्यहाँ चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु किनकि अहिले म धेरै मिडियामा पढेर राख्नु भएको थियो तर म त्यो मिडियामा नि गएको छु किन म आफ्नो प्रिपरान गरिरहेको छु होइन। अहिले म मिडियामा कुद्नु कि है अब त्यहाँ आफ्नो प्रिपरान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो तर म त्यो मिडियामा गएको छैन। ठ्याक्कै मिल्यो, आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिएँ, तपाईँले हजुर अब लकडाउन खुल्ने बित्तिकै विजय साई नेपालको जिल्ला जिल्लामा जान सक्छ होला हेर्नु, जिल्ला जिल्लामा गएर शिक्षित बनाउन सक्छ। तर विजय साईले चाहिँ सेमिनार चाहिँ गर्दैन हेर्नु, तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि काठमाडौँ कालीकोट जुम्ला मुगु भनेको विकट ठाउँ हो हेर्नु, तर त्यो विकट ठाउँका मान्छेहरू 100% त पढ्न आउलान् तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन्, किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खाऊ हुन्छ, बेलुका खाएपछि बिहान के खाऊ हुन्छ, त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन् तर पैसा चाहिँ अलि कम छ किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया मलेसिया दुबई जाइरहेका छन्। यस्तो चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु। अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि गर्छ यो त म अवश्य पनि पढ्छु तर यो पढ्छु तर पढ्नुभन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो कुरो, किनकि सबै काममा हात हाल्यो भने लास्टमा आउने डर हुन सक्छ, त्यो पनि सकिन्छ। तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको एक कुरो मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ हेर्नुहोस्। अब मैले यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुईटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ, त्यो एउटा मात्र लक्ष्य बोकेको छु जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो हेर्नुहोस्। अनि अरू अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नु भने म हरेक मिडियामा भन्ने गर्छु, जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त थाहै त कोही पनि होइन, हामी एकदिन मरेर जानु छ, अबको 5 मिनटमा के हुन्छ कसैले केही थाहा छ, अबको 10 मिनटमा कसैले केही थाहा छ, म अहिले बाइकमा गएपछि मर्छु मलाई केही थाहा छैन नि। त्यसैले हामी सबै मान्छे अस्थायी हो, त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो। अब हिजो गिरे मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेट्थेँ, उहाँहरूको राम्रो यो राम्रो प्रतिक्रिया आएको छ, सुरक्षा कार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै म सरकारले यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु। कति वर्ष लाग्छ तपाईँले देख्नुभयो जुन नेपालीलाई शिक्षित बनाउने योजना अब 77 जिल्लामै पुग्नुपर्छ हेर्नु, यो काम भनेको एकदम अप्ठ्यारो काम हो, अहिले भन्नमा 1 सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनै छ, कुन जिल्लामा मलाई के हुने हो कहाँनिर के हुने हो यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ कहाँ मार्नुभयो यस्तो उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु चाहिँ मलाई पनि त जो पनि मार्नु छ, उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउँला तर थोरै चाहिँ चर्चा पाएको छु, ती चर्चा कसैले मारिदिन सक्छ, धेरै हुन्छ काम तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोक्दैन तर म
छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई। नेपाली समाजमा यस्तै यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्। विजय साहित्य पलायन हुँदैन र साँच्चै काम गर्छ भने नेपाली जनताले विश्वास गर्ने। म अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि मलाई किन्न खोजे पनि म बिक्दैन, किनकि म नेपाली आमाको छोरा हो।